साउथ मुभी जस्तो यार भाइबसँग आइरहेछ। हेलो गाइज, नमस्ते अनि स्वागत छ यस नयाँ युट्युब भिडियोमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम बवाल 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 छैन। आज पनि न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ रियाक्सन भिडियोको रहेको छ होइन। रियाक्सन पनि कुन भिडियोको रहेको छ भन्दा यो राम नाम सत्य मुभीको होइन ट्रेलरको रहेको छ। योभन्दा म यो युट्युब च्यानलमा चाहिँ सुरुको लङ भिडियो चाहिँ राम नाम सत्यको टिजरको भिडियो बनाएर रियाक्सन भिडियो बनाएर राखेको थिएँ भने धेरै माया दिनु भएको थियो। र यो चाहिँ ट्रेलरको भर्खरै प्रकाशन आज नै प्रकाशित भएको छ होइन। यो चाहिँ भिडियो मैले राम नाम सत्यको ट्रेलरको भिडियो लिएर आइसकेको छु होइन। धेरै ढिला नगरेर होइन त्यो भिडियोलाई चाहिँ तपाईँले धेरै माया गरिदिनु भएको थियो। यसलाई पनि धेरै माया गरिदिनु होला भन्दै धेरै लङ भिडियो नबनाएर के कस्तो छ होइन। यो ट्रेलरप्रति टिजर राम्रो बवाल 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 मलाई बहुत मन परिरहेको थियो। ट्रेलर हेरौँ के कस्तो छ ट्रेलर होइन। फिल्मलाई पनि बहुत माया गर्नुपर्छ हामीले। फिल्म हलमा चलिसकेपछि टिजर ट्रेलर दुवैलाई एकदम माया गर्नुपर्छ। गीतहरूलाई पनि तपाईँले धेरै माया गर्नुभएको छ होइन। यसै गरी यो मेरो रियाक्सन भिडियोलाई पनि धेरै धेरै माया गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। बेल आइकन बजाउनु नभुल्नु होला भन्दै आजलाई रियाक्सन भिडियो सुरु गरौँ ल है त साथीहरू। OSR Digital, entertaining the nation. डेन्जर छ त सुनिल श्रेष्ठ। साउथ मुभी जस्तो यार भाइबसँग आइरहेछ। विराज भट्ट गुफाभित्र सुटिङ गरे है क्या। हामी जन्मजात नहीं, सिकारी हूँ, सिकारी। पूरे दैलेख मलाई चाहिए। पेट्रोल खानी माथि हुर्केको यो ज्वालाले जिस्क्यायो भने दैलेखको पेट्रोल खानीको बारेमा परिना भेटिएला। धागो भन्ना बढी मायाले बुन्याको युगलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ। बसन कान्छी बसेर छेउमै यो माया साटे यो गीत चाहिँ लास्ट मलाई मन परेको। दिउला नि तिमीलाई पछ्यौरीमा भागोले बाटेको। अगुवा गेट रेडी फर मुभी। डेन्जर यार डेन्जर। मलाई त्यो अगुवा जुदै चाहिन्छ। अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म। त्यसमा तीनटा हिरो कुन रोल होला यार? भाइहरूको रोल चाहिँ के छ जान्न बहुत मन लागिरहेको छ मलाई। फुल फिल्म मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ। छोरो हो कि आइस? मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन। यसको बडीमा ब्लड भन्दा धेरै बुलेट स्ट्रोक हो। बुलेट बन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म। सेम साउथ फिल्म हेरे जस्तो भाइ आइरहेको यार मलाई यार। न्यायको अन्तिम बाटो राम नाम सत्य। खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्। विराज भट्ट त पहिल्यैदेखि डेन्जर नि त। निखिल बुढेदी विराजहरू राजेश समालहरू भन्नै नपर्ने र म गन्ने मान्छे हो नि त पहिलेदेखि। 127 गाइज हेर्नुपर्छ। बवाल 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 छ गाइज होइन। हजुरहरूले पनि हेर्नुभयो होला, फिल गर्नुभयो। सेम साउथ मुभी जस्तो छ यार। सेम मलाई त साउथ मुभी जस्तो फिल भइरहेछ। फुल भिडियो हेर्न पायो भने चाहिँ बवाल हुन्छ। तर तलतिर गयो भने हो अब यतातिर हलहरू छैन होइन।
के गर्नु गाह्रो छ गाइस, पहाडको एरिया, न हल छ फिल्म हेर्ने न केही छ। हामीले त सिधै डाइरेक्ट कि युट्युबमा आएर पनि हेर्ने हो, कि युट्युबमा आएर हेर्ने हो, कि तलतिरै भयो भने हलमा हेर्न पाइयो गएको मौकामा, नत्र भने गाह्रो छ। र ट्रेलर बहुत मलाई मन पर्यो, टिजर पनि बहुत मन परेको थियो, ट्रेलर झन् बवाल लाग्यो मलाई, किनकि ट्रेलरमा प्रित दैलेख मलाई चाहिन्छ सुनिल थापाले फेरि रेस्ट इन पिस है हजुरलाई। तर बवाल फिल्म लाग्यो, हेरेर माया गरिदिनु होला तपाईँले होइन। यो ओरिजिनल टिजरमा त्यहाँ गएर पनि हेरिदिनु होला र मेरो यो रियाक्सन भिडियो, ट्रेलरको रियाक्सन भिडियोमा चाहिँ हेरेर मलाई पनि बहुत माया गरिदिनु होला होइन। यस्तै भिडियोहरू म लिएर आउनेछु, के गल्ती कमजोरीहरू छन् सब भनिदिनु होला होइन। आफ्नो मनमा लागेको कुराहरू भनिदिनु होला, यो तैँले यो सुधार्नुपर्छ, तिमीले यो सुधार्नुपर्छ होइन, यस्तो सबैले भनिदिनु होला। त्यति भन्दै आजलाई गर्मी भइरहेछ नि त, अब गर्मी बढिसक्यो, हेर्न सक्नुहुन्छ यस्तो हालतमा छु म। के कस्तो आयो भिडियो, साउन्ड क्वालिटी के कस्तो आइरहेको त्यसलाई चाहिँ तपाईँले केही नमानेर भिडियोलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला भन्दै आजलाई सुत्तिन्छु। नमस्ते, बाई बाई।